गुटन मर्गेन, नमस्कार। आज हामीले जर्मन भाषामा अभिवादन कसरी गर्ने भनेर एउटा भिडियो लिएर आएको छु। बेग्रुसुङ, ग्रिटिङ्स, अभिवादन भनिन्छ नेपालीमा। सर्वप्रथम त हालो। हालो अंग्रेजीको हेलो जस्तै हो, तर बोल्ने क्रममा हेलो नभएर हालो भन्नुपर्ने हुन्छ। अरु सबै ठ्याक्कै त्यस्तै अंग्रेजीको हेलो जस्तै हो, तर बोल्ने प्रनाउन्स गर्ने क्रममा कृपया हेलो नभन्नु होला, हालो भन्नु होला। हालो यो चाहिँ जर्मन भाषामा अलि धेरै नै प्रयोग हुन्छ। त्यसपछि गुटन मर्गेन। गुटन मर्गेन अंग्रेजीमा गुड मर्निङ भने जस्तै, शुभ प्रभात भने जस्तै गुटन मर्गेन। गुटन मर्गेन, गुटन मर्गेन। यो पनि जर्मन भाषामा अत्यधिक प्रयोग हुने अभिवादन हो। बिहानको समयमा अंग्रेजीमा गुड मर्निङ भने जस्तै गुटन मर्गेन, गुटन मर्गेन। गुटन टाग, गुड आफ्टरनुन भनेर अंग्रेजीमा भने जस्तै जर्मनीमा गुटन टाग भनेर भनिन्छ। गुटन टाग। धेरै ठाउँहरुमा दिउँसो मालचाइत पनि भनेर भनिन्छ 12 बजेको बेलामा। तर गुटन टाग चाहिँ एउटा अत्यधिक प्रयोग हुने अभिवादन हो। गुटन टाग, गुटन टाग। गुटन आबेन्ड, गुड इभिनिङ भनेर अंग्रेजीमा भने जस्तै गुटन आबेन्ड भनेर चाहिँ जर्मन भाषामा अभिवादन गरिन्छ। गुटन आबेन्ड, गुटन आबेन्ड, गुटन आबेन्ड। जर्मन भाषामा बेग्रुसुङ अभिवादनलाई एकदमै महत्त्वपूर्ण रूपमा लिइन्छ। हामीले खासै नेपालमा बेग्रुसुङ भनि त्यति राम्रोसँग भनिदैन। गुटन नाख्ट, गुटन नाख्ट, गुटन नाख्ट। यो चाहिँ गुड नाइट भनेर अंग्रेजीमा भने जस्तै गुटन नाख्ट, गुटन नाख्ट। ठ्याक्कै अंग्रेजीको गुटन गुड नाइट र नेपालीको शुभरात्रि भने जस्तै गुटन नाख्ट हो। गुटन नाख्ट। ग्रुस गट, हामीले नेपालीमा नमस्कार भने जस्तै ग्रुस गट, ग्रुस गट। यो चाहिँ अलि पुराना मानिसहरूले बढी युज गर्छन्। ग्रुस गट नमस्कार भनेर भनेको जस्तै ग्रुस गट, ग्रुस गट। स्याभुस, स्यारभुस। यो चाहिँ सामान्यतया चिनेको नजिकका वरिपरिका सहयात्री सहपाठीहरूलाई प्रयोग गरिन्छ। स्याभुस यो अफिसियल्ली अफिसमा हामीले सँगै काम गरेका साथीहरू, सँगै पढ्ने साथीहरू अथवा नजिकका साथीहरूलाई चाहिँ स्यारभुस भनेर अभिवादन गरिन्छ। स्याभुस। चुस, चुस भनेको चाहिँ बाई भनेर अंग्रेजीमा भने जस्तै बिदा गर्ने बेलामा भनिने अभिवादन हो। बिदाको बेलामा भनिने अभिवादन हो चुस। बिदाको बेलामा पनि हामीले अभिवादन गर्ने चलन छ जर्मन भाषामा। चुस। auf Wiedersehen, यो पनि बिदाईको अभिवादन हो। auf Wiedersehen भनेको फेरि भेटौँला, फेरि भेटौँला। auf Wiedersehen, auf Wiedersehen, auf Wiedersehen। यो चाहिँ छुट्टिने बेलामा, भौतिक रूपमा छुट्टिने बेलामा भन्ने कुरा हो। यो चाहिँ भौतिक रूपमा छुट्टिने बेलामा auf Wiedersehen भनेर भनिन्छ, फेरि भेटौँला भनेको जस्तै। auf Wiedersehen, auf Wiedersehen। त्यस्तै टेलिफोनमा कुरा गर्दा फेरि हामीले फेरि भेटौँला भनेर भन्न मिल्दैन। टेलिफोनमा चाहिँ फेरि सुनौला अथवा auf Wiederhören, auf Wiederhören भनेर भन्ने चलन छ। यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ। टेलिफोनमा कुरा गरिसकेपछि अन्तिममा हामीले auf Wiederhören भन्नै पर्ने हुन्छ। यो auf Wiedersehen चाहिँ हुँदैन यसमा, यसमा चाहिँ auf Wiederhören भन्नुपर्ने हुन्छ। टेलिफोनमा कुरा गरेर अन्त्य गर्ने बेलामा auf Wiederhören। bis bald भनेको केही समयपछि भेट हुन्छ हाम्रो भनेर, फेरि भेटौँला जस्तो चाहिँ होइन। यो auf Wiedersehen जस्तो चाहिँ होइन। bis bald भनेको लगत्तै भेटौँला भन्ने अर्थमा रहन्छ। लगत्तै भेटौँला, bis bald।
बिसबाल्ट भनेको बिदा गर्ने बेलामा यो पनि बिदाईको अभिवादन हो। बिसबाल्ट बिसबाल्ट। त्यस्तै बिदाईको अभिवादन हुन्छ बिसस्पेता, एकछिनपछि भेटौँला। काम गर्ने क्रममा सहपाठीहरूलाई फेरि एकछिनपछि भेटौँला भन्नेमा चाहिँ बिसस्पेटा भनेर भन्नुपर्छ। यो auf Wiedersehen बिसबाल्ट भन्दा अलिकति फरक हुन्छ। बिसस्पेटा बिसस्पेटा यो पनि बिदाईको, तर छोटो समयको लागि बिदाईको, फेरि भेट हुन्छ भन्ने अर्थमा रहन्छ बिसस्पेटा। अब हामी अलिकति अहिलेसम्म पढेका शब्दहरूको उच्चारण अभ्यास गरौँ। जर्मन भाषामा aussprechen, Übung aussprechen भनेर भनिन्छ। हालो हालो, अङ्ग्रेजीमा हेलो भने जस्तै। गुटेन मर्गन, अङ्ग्रेजीमा गुड मर्निङ भने जस्तै। गुटेन टाग, गुड आफ्टरनुन भने जस्तै। गुटेन आबेन्ड, गुड इभिनिङ भने जस्तै। गुटेन नाख्ट, शुभरात्रि भने जस्तै। ग्रोस्कत, नमस्कार भने जस्तै। स्याबुस पनि नमस्कारै हो, तर साथीभाइहरूसँग चल्छ स्यारबुस चाहिँ। साथीभाइहरूलाई ग्रुस्कत भनिँदैन, स्यारबुस भनेर भनिन्छ। चुस बाई भनेको जस्तै हो यो। auf Wiedersehen फेरि भेटौँला। auf Wiederhören भनेको टेलिफोनमा छुट्टिने क्रममा auf Wiederhören भनेर भनिन्छ। बिसबाल्ट एकछिनपछि भेटौँला। बिसस्पेटा यो पनि केही समयपछि फेरि भेटौँला भन्ने अर्थमा भनिन्छ। हामीले आज अभिवादन कसरी, जर्मन भाषामा अभिवादन कसरी गर्ने भन्ने कुरामा अलिकति सिक्यौँ। फिलेन दाङ्क, फेरि भेटौँला। auf Wiedersehen, auf Wiederhören।